कक्षा 6 मा अध्ययन गरिरहेका विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 6 को विज्ञान तथा वातावरण भन्ने विषयको 11औं पाठ र पाठको नाम केही उपयोगी रसायनहरू भन्ने बारेमा चर्चा गर्दैछौँ। त यहाँ सबभन्दा पहिले नामै सुन त पाठको, केही उपयोगी रसायनहरू। उपयोगी रसायन त यो हाम्रो लागि कति छन्, तर हाम्रो घरमा हामीले प्रयोग गर्ने उपयोगी रसायनहरूको बारेमा आज अध्ययन गर्दैछौँ। त भाइ बहिनीहरू, म अलिअलि सम्झाउनुभन्दा पहिले नि यो भन्नुभन्दा पहिले म देखाउँदै तिमीहरूलाई यो तिमीहरूले देखेको नदेखेको भन्दै जान्छु है त। किनभने कतिपय विद्यार्थीहरूले मैले देखाउन खोजेको सबै कुरा देखेका होलान् र कतिपय विद्यार्थीहरूले नदेखेका पनि होलान्। त्यसैले गर्दाखेरि सबैको लागि हुनु पर्यो नि त। त्यसैले एक एक गरेर हेर्दै जाउँ है त। म केही सामग्रीहरू यहाँ सानो सानो कोठा भएको प्लास्टिकको यो चिजमा राखेर देखाउँछु है त। यो तिमीहरूले देखिरहेको यो त सिधै कुरो के, तोरीको तेल। अनि त्यसै गरेर यो हाम्रो किचनमा प्रयोग हुन्छ नि, हैन? अनि यो किचनमा प्रयोग हुने अथवा भान्साघरमा प्रयोग हुने यो के, यसलाई इस्ट भन्छौँ है हामी। यो इस्ट हो। तर अब यो इस्ट चाहिँ हाम्रो किताबमा मर्चा भनेर पनि लेखेको छ है। अब यसलाई पहिले कहिलेकाहीँ खमिर पनि भनिन्थ्यो। त यो इस्ट चाहिँ नि धुलोको रूपमा प्राप्त इस्ट भयो। अनि त्यसै गरेर यहाँ हेरौँ त, यो साह्रै थाहा पाइरहेको तिमीहरूले, यो त के सबैले चिन्छौ, तिमीहरूको फेभरेट पनि होला हैन, चिनी। यो भान्सामा प्रयोग हुने देखाउँदैछु है म पहिले चाहिँ। अनि यो के हो, निस्किन गाह्रो मानौ, फ्री फ्लो रहेनछ, यो नुन हो हैन त। अनि त्यस्तै गरेर भान्सामा प्रयोग हुने चिज नै म देखाउँदैछु निरन्तर। सबै चिज उपयोगी चिज भान्सामा मात्र हुन्छ भन्ने चाहिँ होइन नि फेरि। यो के हो त, हर्दी, टर्मरिक। त्यसै गरेर अझै देखाउँदै जाउँ है। यो भान्सामै प्रयोग हुने चिज, यो के हो भन्दा यो खाने सोडा। यो खाने सोडा। अनि त्यस्तै फेरि तिमीहरूलाई कन्फ्युज होला, यो म अहिले एकछिनमा बताउनेवाला छु। यो पनि खाने सोडा नै भन्छन्, तर यो बेकिङ पाउडर हो। यो बेकिङ सोडा, बेकिङ पाउडर हेर्दा उस्तै छ। बेकिङ सोडा चाहिँ अलिकति दानेदार क्रिस्टलाइन हुन्छ भने यो बेकिङ पाउडर चाहिँ अलिकति फरक, केही पाउडरी टाइपको हुन्छ। अब अझै केही चिजहरू देखाउँ है त। भाइ बहिनीहरू, यो हेर त, यो तिमीहरूको फेभरेट पनि हुनसक्छ है। कतिपय विद्यार्थीहरूलाई घिउ मन पर्न सक्छ नि त, केटाकेटीहरूलाई हैन। यो घिउ हो नि हैन, यो घिउ। अब योदेखि बाहेक म भान्सामा प्रयोग हुने धेरै चिजहरू देखाउँदैछु है आज। कतिपय विद्यार्थीहरू चाहिँ अब आमाले भुजा पकाउनुहुन्छ, भात पकाउनुहुन्छ, त्यो गयो पस्केको खायो हिँडो, केही पनि थाहा नपाउने पनि हुन्छ। यो के हो भन्दा यो सुको अमिलो हो नि। हेर त, यो पनि भान्सामा प्रयोग हुन्छ, अचारलाई अमिलो बनाउनु प्रयोग गरिन्छ। अनि त्यस्तै गरेर अब भान्सामा मात्रै किन, यो चिन त, यो के हो, यो चाहिँ डिटर्जेन्ट भन्छौँ नि हामी, लुगा धुन प्रयोग गरिने डिटर्जेन्ट यो भयो। अब त्यसै गरेर अब हामीहरूले यो चाहिँ दाँत माज्न प्रयोग गरिने पेस्ट भयो हैन, टुथपेस्ट। अनि योदेखि बाहेक पनि अब साबुन त के देखाउनु भनेर मैले ल्याइन छु है, ल्याइन। अब यो साबुन पनि प्रयोग हुन्छ। किचनमा प्रयोग हुने एउटा चिज छुट्यो है। ल यहाँ हेर त, यो के हो, यो यहाँ हेर त लेखिरहेछ नि त, सिन्थेटिक भिनेगार लेखिरहेछ हैन। भिनेगार युज हुन्छ किचनमा, अचारलाई अमिलो बनाउन, कुनै चिजलाई अमिलो बनाउन। यो भिनेगार भनेको एसिटिक एसिड हो। यसको रासायनिक नाम के हो, एसिटिक एसिड हो। त यसरी मैले थुप्रै चिजहरू देखाएँ नि, जति थुप्रै देखाए पनि सिद्धिएन। किन सिद्धिएन भन्दा थुप्रै धेरै कुराहरू हामी प्रयोग गर्छौँ नि। योदेखि बाहेक पनि जस्तै हामीले घरको वरिपरि हाम्रो चाहिँ नि नालीहरूमा चाहिँ नि हामी फिनेल युज गर्छौँ। त्यस्तै नङ पालिस हटाउनु पर्यो
हाम्रो चाहिँ नि घरमा भएका महिलाहरूले के युज गर्नुहुन्छ, उहाँहरूले त्यो नेल पलिस रिमुभर युज गर्नुहुन्छ हैन। त्यसै गरेर साबुनदेखि लिएर अनेकौं रसायनहरू हामी दैनिक जीवनमा प्रयोग गर्छौँ। यस्ता यी सबै रसायनहरूको विषयमा केही थाहा पाउनु पर्यो नि। अब कतिपय चिज खानामा राखिन्छ, हालिन्छ, टेस्ट बढाउनको लागि हालिन्छ, कतिपय स्वास्थ्यकर बनाउनको लागि हालिन्छ, कतिपय रङ निकाल्नको लागि हालिन्छ, कतिपय रोगबाट बच्नको लागि राखिन्छ। विभिन्न उद्देश्यले खानामा प्रयोग हुने सामग्रीहरू चाहिँ आज हामी फोकस गरेर पढ्दैछौँ। उपयोगी रसायनहरू थुप्रै छन्, जानिराख्नुपर्ने, नाम सुझिराख्नुपर्ने। भाइ बहिनीहरूले एउटा लिस्ट बनायो भनेदेखि लामो लिस्ट बन्नेछ उपयोगी रसायनहरूको। तर आज हामी फोकस गरेर खानामा प्रयोग हुने रसायन चाहिँ अलिक बढी पढ्दैछौँ। भाइ बहिनीहरू, यहाँनिर एउटा कुरा पहिले प्रष्ट हुनु जरुरी छ। यो रसायन भन्नाले चाहिँ के बुझ्ने त? उपयोगी रसायन, खानामा प्रयोग हुने उपयोगी रसायन, त्यो भन्नाले चाहिँ के बुझ्ने त भन्दा थोरै मात्रामा प्रयोग हुने, वनस्पतिहरूबाट सामान्यतया प्राप्त हुने र केही चाहिँ अब जनावरबाट पनि प्राप्त हुन्छ। जस्तै घिउ त हामी गाई भैँसी दुधबाट पाउने नौनीबाट बनाउँछौँ नि त। त्यसै गरेर मह अब त्यो मौरीबाट प्राप्त हुन्छ। केही चाहिँ जनावरबाट पनि प्राप्त हुन्छ, जुन रसायनको रूपमा हामी प्रयोग गर्छौँ, खाद्य पदार्थमा को रूपमा प्रयोग गर्छौँ। केही धेरै जसो चाहिँ वनस्पतिबाट प्राप्त हुन्छ र केही खनिज पदार्थको रूपमा प्राप्त हुन्छ, जस्तै नुन जस्ता चिजहरू। त भाइ बहिनीहरू, जे भए पनि हाम्रो किताबमा खानामा प्रयोग हुने 5 वटा रसायनहरूलाई बढी महत्त्व दिइएको छ। आज हामी अब फोकस भएर ती 5 वटा रसायनहरूको बारेमा अध्ययन गर्न गइरहेका छौँ भाइ बहिनीहरू। ती 5 वटा रसायनहरू के हुन् भन्ने कुरो पहिले म बताउँछु हाम्रो किताबमा भएको, अनि त्यसपछि ती रसायनको बारेमा एक गरेर हामी अगाडि पढाइ बढाउनेछौँ। त भाइ बहिनीहरू, अब म ती 5 वटा रसायनहरूको बारेमा अगाडि बढौँ है त। ल यहाँ हेर त, केही उपयोगी रसायनहरू हाम्रो किताबमा भएको चाहिँ रसायनहरू हामी प्रमुख रूपमा फोकस गर्दैछौँ। खाने सोडा, बेकिङ सोडा अङ्ग्रेजीमा। त्यसै गरेर दोस्रो चुक अमिलो। अब हेर, यो चुक अमिलोको चाहिँ अङ्ग्रेजी नाम छैन। हामीले चाहिँ अब के भन्न सक्छौँ भने लेमन जुस, कन्सन्ट्रेटेड लेमन जुस भनेर पनि भन्न सकिन्छ, नभनेकै राम्रो। चुक अमिलो नै हो। अब अर्को चिनी, सुगर, यो त सबैलाई थाहा छ। त्यस्तै घिउ, यसलाई घी भनिन्छ र कहीँ चाहिँ नि के भन्छ, क्लियरिफाइड बटर पनि भन्छ, कहीँ प्युरिफाइड बटर पनि भन्छन्। यो चाहिँ नि यो एसियन कन्ट्रीको साउथ इस्ट एसियामा चाहिँ बढी मात्रामा प्रयोग हुने भएको हुनाले नेपाल, भारत, यस्तै अरू पाकिस्तान, बङ्गलादेश यस्तो ठाउँहरूमा चाहिँ हाम्रो बढी मात्रामा हामी घिउ प्रयोग गर्छौँ। अनि यसलाई इङ्ग्लिसमा हामी घी भन्न सक्छौँ, वा प्युरिफाइड बटर पनि भनिन्छ, कहीँ क्लियरिफाइड बटर पनि भनिन्छ। अर्को खाने नुन, टेबल सल्ट, यो त सबैलाई थाहा छ। त यी 5 वटा रसायनहरू, यो रसायन भने पनि खाद्य वस्तुको रूपमा हामीले खानामा प्रयोग गर्ने यी चिजहरूको बारेमा हाम्रो किताबमा अलि बढी लेखिएको छ। हामीले यसैलाई फोकस गरेर कक्षालाई अब अघि बढाउँदैछौँ। त भाइ बहिनीहरू, अब खाने सोडा अर्थात् बेकिङ सोडाबाट कुरो सुरु गरौँ है त। खाने सोडाका गुणहरू के भन्दाखेरि, नम्बर 1, यो एक सेतो मणिब आकारको ठोस पदार्थ हो। इट इज व्हाइट क्रिस्टलाइन सलिड। यो एक सेतो मणिब आकारको ठोस पदार्थ हो, व्हाइट क्रिस्टलाइन सलिड। एउटा गुण यो छ, यो भौतिक गुण है, बाहिरबाट हेर्दा देखिने गुण। मणिब आकारको भन्नाले भाइ बहिनीहरूले बुझ्छौ कि बुझ्दैनौ? हामीले कतै न कतै के अरे यो विज्ञानमा त आएको छ वा छैन, गणितमा त आएको छ। यो चतुर्भुज भन्छौँ हैन, आयतकार भन्छौँ, अनि त्रिभुज भन्छौँ। त्यो त्रिभुजका किनारा, चतुर्भुजको किनारा कस्तो स्ट्रेट लाइन हुन्छ नि त, सिधा रेखा जस्तो हुन्छ नि, हो त्यस्तै आकृति भएको छ कुनै ठोस वस्तुलाई हामी मणिब आकारको क्रिस्टलाइन भन्छौँ। अब दोस्रो गुण हेरौँ त, यो पानीमा घुलनशील छ। इट इज सल्युबल इन वाटर। एकपल्ट ट्राई गरेर हेरौँ न, हामीसँग बेकिङ सोडा यहाँ छ नि। ल, यो बेकिङ सोडालाई मैले पानीमा घुल्छ कि घुल्दैन भनेर देखाउनको लागि यहाँ पानी लिँदैछु है त।
पानी लिँदैछु है त। यहाँ मैले अलिकति पानी लिएँ। अब यो पानी लिएपछि यसमा मैले यो अलिकति बेकिङ सोडालाई राखेँ। राखेपछि अब म यसलाई चलाउँ है त। ल हेर त, यो मैले बेकिङ सोडालाई चाहिँ किन घोलेर देखाएको भने सायद कतिपय विद्यार्थीहरूलाई यो बेकिङ सोडाको विषयमा जानकारी नहुन सक्छ। सबै किचनहरूमा हामी बेकिङ सोडा युज गर्छौँ, सबै त घोल्यो नि, त्यो एक दुईवटा अशुद्धि बाहेक कहिलेकाहीँ त्यो अशुद्धि हाम्रो भान्सामा काम गर्दाखेरि परेको हुन्छ, त्यो बाहेक हेर्दा सबै फेरि क्लिन गायब भयो हाम्रो के खाने सोडा। खाने सोडा पानीमा घुलनशील हुँदो रहेछ, जसरी नुन चिनी घुल्छ खाने सोडा पनि घुल्छ। यसरी हामीले बुझ्यौँ। अब अरू पनि म बताउँ है त, अरू कुराहरू पनि अगाडि बढौँ। हेर त, यसलाई के काममा उपयोग गरिन्छ हैन। बेकिङ सोडा भने मैले यतिखेर एउटा कुरा मलाई यहाँ उल्लेख गर्न छुटेको जस्तो लाग्यो, त्यसलाई पनि उल्लेख गरिहालौँ है त। रासायनिक नाम बेकिङ सोडाको रासायनिक नाम सोडियम बाइकार्बोनेट अथवा सोडियम हाइड्रोजन कार्बोनेट भनिन्छ। सम्झ है भाइ बहिनीहरू, हामी विज्ञानको अध्ययन गर्दैछौँ, रासायनिक नाम त थाहा पाउनु पर्यो। यो पानीमा घुल्ने, सेतो हुने, मडी बाकर यो सामान्य कुराहरू हो। यो विज्ञान नपढ्ने मान्छेहरूलाई पनि कति बेला थाहा हुनसक्छ, तर यसको रासायनिक नाम थाहा हुँदैन भाइ बहिनीहरू। रासायनिक नाम यसको के हो? सोडियम बाइकार्बोनेट वा सोडियम हाइड्रोजन कार्बोनेट। अब हाम्रो उपयोगितातिर जाउँ है त। यसलाई हामी के काममा उपयोग गर्छौँ? हेर त, यसलाई बेकिङ पाउडर बनाउन प्रयोग गरिन्छ, जसलाई पाउरोटी, केक, बिस्कुट आदि बनाउने उद्योगहरूमा प्रयोग गरिन्छ। इट इज युज्ड इन मेकिङ बेकिङ पाउडर विच इज युज्ड इन मेकिङ ब्रेड, केक, बिस्कुट and other substances, other food substances in food factories or food industries. यसरी हामीले यहाँनिर आइपुगेपछि अलिकति सानो कन्फ्युजन हामीलाई हुनसक्छ। खाने सोडा अर्थात् बेकिङ सोडा र बेकिङ पाउडरमा अलिकति फरक छ है भाइ बहिनीहरू। बेकिङ सोडा भनेको शुद्ध चिज हो, यो सोडियम बाइकार्बोनेट हो। तर बेकिङ पाउडर भनेको चाहिँ त्यो सोडियम बाइकार्बोनेटसँग अलिकति कुनै इडिबल एसिड भन्छ, खान मिल्ने अम्ल। अम्ल भनेको त सुनेका छौ नि, काहीँ काहीँ तेजाब पनि भन्छन्। अम्ल भनेको एसिड। एसिड भन्ने चिज सबै खानु त हुँदैन नि, ल्याबोरेटरीमा युज हुने एसिडहरू त हामी खान सक्दैनौँ नि, फेरि त्यो त छुनु पनि हुँदैन। हाइड्रोक्लोरिक एसिड, नाइट्रिक एसिड, सल्फ्युरिक एसिड भन्ने एसिडहरू त्यो त छुनु नै हुँदैन। छालामा छुयो भने छाला नै चिरेर पाल पारेर अनेक दुर्घटना हुन्छ। तर खान सकिने एसिडहरू पनि छन् नि, ती खान मिल्ने एसिडहरू जस्तै भन्नु भिनेगार पनि त अघि मैले देखाएँ नि, एसिडिक एसिड खान हुने हो। अनि त्यसै गरेर अरू साइट्रिक एसिड हुनसक्छ। अब टार्टरिक एसिड भन्ने हुनसक्छ, नयाँ नयाँ नाम आयो है, टार्टरिक एसिड भन्छन्। कुनै खान मिल्ने एसिडसँग हामीले खाने सोडासँग अलिकति खान मिल्ने एसिड मिसाएपछि त्यो बन्ने चिज चाहिँ बेकिङ पाउडर हो। अब यो बेकिङ पाउडरले पानी पाएपछि चाहिँ अनि के हुन्छ, बेकिङ पाउडरबाट कार्बन डाइअक्साइड यसले उत्पन्न गर्छ। फेरि सुन है, यो के भने हो मैले भन्दा बेकिङ सोडामा अलिकति खान मिल्ने अम्ल त्यो कहाँ प्राप्त हुन्छ? खानेकुराबाट प्राप्त भएको हुन्छ, मिसाएर बनाइएको हुन्छ के? बेकिङ पाउडर। अनि बेकिङ पाउडरलाई हामी के काममा युज गर्छौँ? पाउरोटीमा युज। किन पाउरोटीमा युज गर्यो? पाउरोटीमा राखेर अनि त्यसलाई केही समयसम्म छोडिदिएर अनि तलबाट ताप दिँदाखेरि स्वाट्ट फुलेर पाउरोटी भुक्क ठुलो हुन्छ। कसरी भएको त भन्दा त्यसले कार्बन डाइअक्साइड ग्यास उत्पन्न गर्दछ। यसरी कार्बन डाइअक्साइड ग्यास उत्पन्न भएपछि त्यो कार्बन डाइअक्साइडले ठेलेर भुक्क फुलाइदिन्छ पाउरोटी। त्यसै गरी केकको कथा पनि त्यही हो, बिस्कुट पनि त्यही हो। तर कुन चिज कति मात्रामा फुलाउने भन्ने कुरो त अब हामी अहिले भर्खर 6 क्लासमा 6 क्लासलाई त चाहिएन, त्यो त अब फुड टेक्नोलोजीतिर आउँछ कति मात्रामा प्रयोग गर्ने भनेर। तर मैले अहिले बेकिङ सोडा र बेकिङ पाउडरबारे अलिकति भिन्नता बताएँ। मैले अघि देखाएको थिएँ नि बेकिङ सोडा र बेकिङ पाउडर, हेर्दा उस्तै लाग्छ। अब अर्कोतिर लागौँ त, यसलाई सफ्ट ड्रिङ्क बनाउन प्रयोग गरिन्छ।
सफ्ट ड्रिङ्क बनाउनु प्रयोग गरिन्छ। भाइ बहिनीहरू तिमीहरूले कतै सोडा पानी खाने बोतलबाट चाहिँ नि गुच्चा जस्तो यस्तो निकालेर त्यस्तो देखेको छौ होला नि। त्यो सोडा पानी खाने भनेको यो बेकिङ सोडा पानीमा मिसाएको हुन्छ र त्यसमा गुलियो बनाएर खानेको चलन छ। यसलाई सफ्ट ड्रिङ्क बनाउन पनि प्रयोग गरिन्छ, अन्य सफ्ट ड्रिङ्कमा पनि प्रयोग हुन्छ। अर्को कुरो, यसलाई पेटको अम्लीयपना हटाउन औषधिको रूपमा पनि प्रयोग गरिन्छ। इट इज युज्ड टु रिमुभ एसिडिटी अफ स्टोमक एज अ मेडिसिन। यो हाम्रो पेटमा पेटको भित्ताबाट एक किसिमको अम्ल एसिड निस्किरहेको हुन्छ। अचम्म छ नि, हाम्रो शरीर पनि कति कम्प्लेक्स छ। हाम्रो पेटको भित्ताबाट एक किसिमको अम्ल निस्किरहेको हुन्छ। अब बेला मौकामा खाना खाइरह्यो भने त्यो अम्ल खानेकुरामा मिसिन्छ र त्यसले ठुलो हानि गर्दैन। अब खाली पेट बसिरह्यो लामो समयसम्म भने त्यसले खानेकुरामा मिसिनुको सट्टा त्यही पेटमै अनि आन्द्रामा जाने भएको हुनाले गर्दा त्यसले त्यही भित्तामा नकारात्मक असर गरेर घाउ पनि पारिदिन सक्छ। यसले गर्दा हामीलाई अम्लीयपना बढ्छ पेटमा। हो, त्यस्तो अम्लीयपना बढेको अवस्थामा हामीले खाने सोडालाई औषधिको रूपमा पनि प्रयोग गर्दछौँ। अब अर्को हेर त, यसलाई आगो निभाउने यन्त्रमा प्रयोग गरिन्छ। भाइ बहिनीहरू, आज हामीले अब यो खाने सोडालाई त किचनमा प्रयोग गर्ने वा खाने उद्देश्यको लागि प्रयोग गर्ने भन्ने कुरा गर्दा गर्दै बिचमा अर्को कुरा पनि आयो है। उपयोगिता त हो नि, तिमीले देखेको छौ फायर एक्सटिङ्ग्विसर भनिन्छ नि। ठाउँ ठाउँमा चाहिँ एउटा सिलिन्डर जस्तो भित्तामा टाँसेको देखिन्छ नि ठुल्ठुलो अफिसहरूमा। धेरै ठुलो सिलिन्डर हुँदैन, ठिक्क साइजको। त्यो फायर एक्सटिङ्ग्विसर हो। त्यसभित्र एसिड राखेको हुन्छ प्लस यो बेकिङ सोडा सोडियम बाइकार्बोनेट राखेको हुन्छ। त्यो सोडियम बाइकार्बोनेट र एसिड मिसिएपछि सरर कार्बन डाइअक्साइड ग्यास निस्किन्छ। कार्बन डाइअक्साइड ग्यासले बलेको चिजलाई निभाइदिन्छ। त त्यसैले यो बेकिङ सोडा अर्थात् सोडियम बाइकार्बोनेटलाई आगो निभाउने यन्त्रमा फायर एक्सटिङ्ग्विसरको रूपमा प्रयोग गरिन्छ। मैले भर्खर बेकिङ सोडाको विषयमा केही कुरो बताएँ। अब दोस्रोतिर लागौँ है त। चुक अमिलो। यो चुक अमिलो अघि मैले देखाएको थिएँ नि, यहाँनिर छ नि त यो चुक अमिलो होइन। यो हेर्दाखेरि चाहिँ नि यस्तो रङको छ। यो चुक अमिलोको विषयमा केही जानकारी लिउँ न त। कतिपय विद्यार्थीहरूलाई थाहा होला, कतिपयलाई थाहा छैन। खालि आमाले पकाएको भात दाल तरकारी खायो, कुन तरकारीमा के हालेको छ, दालमा के हाल्नुपर्छ केही थाहा छैन, त्यस्तो पनि हुन्छ। त्यस्तो त गर्नु हुँदैन। अब त हाम्रो किताबमै पढ्नुपर्ने स्थिति आयो नि त। कुन रसायन कहाँ खानेकुरामा कसरी प्रयोग हुन्छ भनेर पढ्ने दिन आयो। त्यसैले यो देखाएँ मैले चुक अमिलो। यो चुक अमिलोको विषयमा केही जानकारी लिउँ है त। पहिलो कुरो त यसको स्वाद अमिलो हुन्छ। यो यस्तो जिब्रोमा राख्यो भने कस्तो अमिलो हुन्छ। यो कागती भन्दा धेरै अमिलो हुन्छ नि। कागतीको रसबाटै बनाइने हो यो। अब यसको रङ खैरो कालो हुन्छ। इट इज साउर इन टेस्ट, इट इज ब्राउन डार्क इन कलर। यो बाहिरबाट हेर्दा देखिने चिज। अहिलेसम्म त खासै ठुलो विज्ञान आएको छैन। यो भौतिक गुण पनि भनिन्छ, बाहिरबाट हेर्दा स्वाद चाख्दा देखिने। अब यसमा साइट्रिक अम्ल हुन्छ। अब चाहिँ आयो है विज्ञान। साइट्रिक अम्ल भनेको एक किसिमको एसिड जुन खानेकुरामा हुन्छ। खानेकुरा भन्नाले फलफुलमा हुन्छ। साइट्रिक अम्ल यो कागतीमा हुन्छ। अझ कागतीभन्दा बढी यो सुन्तलामा हुन्छ, यो अमलामा हुन्छ। यसमा साइट्रिक अम्ल हुन्छ यो चुकमा। अनि यहाँ अर्को कुरा तिम्रो किताबमा लेखेको छ, यसमा भिटामिन सी हुन्छ भनेर लेखेको भए तापनि हुन त हुन्छ, कागतीमा भिटामिन सी हुन्छ। तर त्यो भिटामिन सीलाई तताइसकेपछि त्यो नष्ट भएर जान्छ। त्यसैले कागतीमा भिटामिन सी हुन्छ, तर अब चुक अमिलोमा चाहिँ त्यो भिटामिन सी बाँकी चाहिँ रहँदैन। साइट्रिक अम्ल चाहिँ बढी हामी प्राप्त गर्दछौँ। यसलाई अचार बनाउन प्रयोग गरिन्छ। देखेको छौ भने थाहा होला। अब आलुको अचार चट्ट बनाए अनि 2-4 थोपा 5-10 थोपा कति चुक लायो अनि फेरि मल्यो अनि अमिलो बनाइदिन्छ। तिमीले याद गरेछौ घरमा यस्तो देखेको छौ भने प्रष्ट थाहा हो। देखेका छैनौ भनेदेखि घरमा आफूभन्दा ठुलो आमा बुवा दिदी कसले बताउन सक्नुहुन्छ एकपल्ट सोधे पनि हुन्छ है त। कहाँ छ चुक अमिलो भनेर पत्ता लगाऊ है। अर्को, यसलाई कागती, ज्यामिर, निबुवा आदिको रसलाई पकाएर बनाइन्छ। कागती
तिमीलाई म देखाइहालौँ के भयो यो कुनै ठुलो कुरै छैन। हेर त कागती त यो त देखिरहेको चिज होइन, यो कागती भयो होइन। अनि यो के हो हेर त, यो निबुवा होइन। अब कागती निबुवा यस्तै ज्यामिर पनि तिमीले देखेको हुनसक्छ। यिनीहरूलाई इङ्ग्लिसमा भन्दा लेमन नै भनिन्छ। त्यो ज्यामिरलाई चाहिँ रफ लेमन भनिन्छ। इट इज प्रिपेयर्ड, चुक अमिलोलाई चाहिँ हामीले इट इज प्रिपेयर्ड बाई कुकिङ लेमन जुस एट हाई टेम्परेचर। धेरै तापक्रममा तताएको तताए रस, यसको रसलाई तताए गरेर अलिकति खैरो कालो किसिमको झोलमा परिणत गरिन्छ। यसरी हामी यो चाहिँ नि चुक अमिलो बनाउँछौँ। अब योदेखि बाहेक अझै हेर्दै जाउँ भाइ बहिनीहरू, यसले अचारलाई लामो समयसम्म संरक्षित गर्न मद्दत गर्दछ। इट हेल्प्स टु प्रिजर्भ पिकल्स फर लङ टाइम। प्रिजर्भ भनेर संरक्षित कसरी गर्छ त, यहाँ अलिकति विज्ञान छ है। अलिकति विज्ञानको विषयमा केही कुरा गरौँ है। यो कागतीको रसमा अम्ल हुन्छ, अम्लले ब्याक्टेरियाहरूलाई मार्छ। त्यसैले गर्दा ब्याक्टेरियाहरूलाई ग्रोथ हुन दिँदैन अथवा बढ्न वृद्धि हुन दिँदैन र यसले चाहिँ खानेकुरालाई अलिक अचारलाई विशेषतः लामो समयसम्म संरक्षित गर्न मद्दत गर्दछ। त मैले चुक अमिलो पनि सिद्ध्याएँ। अहिले हामीहरूले के पढ्यौँ त भन्दा खाने सोडा अर्थात् बेकिङ सोडाको बारेमा पढ्यौँ। अनि बेकिङ पाउडर पनि पढ्यौँ। यहाँनिर एउटा फेरि थपिदिनु पो मन लाग्यो मलाई, एउटा चिज छुटेछ नि। तिमीले सुनेको छौ वासिङ सोडा भन्ने एउटा अर्को चिज पनि छ नि, वासिङ सोडा, लुगा धुने सोडा भन्छौँ हामी। खाने सोडा एउटा, लुगा धुने सोडा अर्कै। लुगा धुने सोडाले फेरि खानु हुँदैन नि, त्यसले त फेरि खराब गर्छ। लुगा धुने सोडाले चाहिँ पानीमा भएको त्यो कडापनलाई हटाउने अनि साबुनले सजिलो फिच्दिने त्यो अर्कै हो। त्यसको रासायनिक नाम सोडियम बाइकार्बोनेट होइन, सोडियम कार्बोनेट। सोडियम बाइकार्बोनेट बेकिङ सोडा, सोडियम कार्बोनेट भनेको चाहिँ वासिङ सोडा। यसरी हामीले बुझ्नुपर्छ है। त्यो पढ्यौँ। पढिसकेपछि अब त्यसपछि मैले के पढाएँ, चुक अमिलो कसरी बनाइँदो रहेछ भन्दा कागतीको रसलाई उमाल्दा गरेर बनाइने रहेछ भनेर पढ्यौँ होइन। अनि त्यसका केही विशेषताहरू पनि जान्यौँ। ल अब अगाडि बढौँ त। तेस्रो उपयोगी रसायन हाम्रो किताबमा के दिएको छ भन्दा चिनी, सुगर। अब यहाँ सुगरको केही विशेषताहरू है। कतिपय कुरो त तिमीहरूलाई थाहा छ नि, सुगर भनेछ सिधै नि यसको स्वाद गुलियो हुन्छ। इट इज स्विट इन टेस्ट, टेस्ट यसको स्विट हुन्छ। अनि अर्को यो सेतो ठोस र मणिब आकारको हुन्छ। यहाँ अघि मैले देखाइसकेँ नि, इट इज वाइट क्रिस्टलाइन सलिड। यो सेतो ठोस र मणिब आकारको हुन्छ। अनि अर्को विशेषता यसको, यो पानीमा सजिलै घोल्दछ। यो त तिमीलाई देखाउनै पर्दैन। अघि त मैले अर्को चिजलाई त देखाएँ, बेकिङ सोडा त देखाएँ घोलेर, किनभने कतिपयलाई थाहा नहोला भनेर। अब चिनी त के चियामा पनि घोलेकै हो, दुधमा पनि तिमीले घोलेरै खान्छौ, यो पानीमा सजिलै घोल्दछ। यो पनि एउटा यसको विशेषता अथवा गुण हो। अर्को यसको रासायनिक नाम सुक्रोज हो। यहाँ चाहिँ अलिकति गहिरो विज्ञान आयो है, यसलाई अलिकति म बुझाउँ है त। सुक्रोज सुनेको थियौ? सुनेको छैनौ भने म अझ यसलाई केही डिटेलमा बताउँछु है। एउटा चिज कार्बोहाइड्रेट भन्ने एउटा पोषक तत्त्व। हामीले खाने खानामा प्रोटिन, कार्बोहाइड्रेट, फ्याट, भिटामिन्स र मिनरल्स 5वटा तत्त्वहरू, पौष्टिक तत्त्वहरू रहेका हुन्छन्। त्यसमध्ये मैले प्रोटिन, कार्बोहाइड्रेट, फ्याट, भिटामिन र मिनरल मध्ये कार्बोहाइड्रेट चाहिँ ल्याएँ है। कार्बोहाइड्रेट केमा पाइन्छ भन्दा हामीले खाने भातमा पाइन्छ, रोटीमा पनि हुन्छ। त्यो कार्बोहाइड्रेटका विभिन्न रूप हुन्छन्। जस्तै हामीले खाने भातमा त्यो कार्बोहाइड्रेट स्टार्चको रूपमा हुन्छ। स्टार्च एउटा कार्बोहाइड्रेट हो। त्यसै गरी तिमीले ग्लुकोजको नाम त सुनेको हो नि त, ग्लुकोज पनि कार्बोहाइड्रेट हो। अनि तिमीहरूले कहीँ फ्रुक्टोज भनेर पनि सुनेको छौ होला, फ्रुक्टोज पनि कार्बोहाइड्रेट हो। अनि ल्याक्टोज भनेको सुनेको छौ? सुनेको हुनुपर्छ, किनभनेदेखि यो हाम्रो दुधमा व्यापक रूपमा पाइन्छ। दुध नै यसमा धेरै ल्याक्टोज हुन्छ। त्यो ल्याक्टोज पनि कार्बोहाइड्रेट हो। अनि ग्लुकोज, फ्रुक्टोज, सुक्रोज, ल्याक्टोज, स्टार्च यो सबै कार्बोहाइड्रेटका विभिन्न रूपहरू हुन्। कुनै जटिल कार्बोहाइड्रेट,
कुनै सरल कार्बोहाइड्रेट, सरल र जटिल भन्नुको मतलब चाहिँ पानीमा स्वाट्टै घुल्ने चाहिँ सरल पनि भनिन्छ, त्यसको चाहिँ कणहरूको बनावट एकदम सरल प्रकृतिको हुन्छ। अब यहाँ अहिले के भनियो भन्दा चिनी भनेको यसको रासायनिक नाम सुक्रोज हो। सुक्रोज भनेको ग्लुकोज र फ्रुक्टोज दुईटा चिज, दुई किसिमको सरल कार्बोहाइड्रेट मिलेर सुक्रोज भनेको हुन्छ। यसको मतलब के रहेछ भन्दा यो चाहिँ ग्लुकोज र फ्रुक्टोज भन्दा अलिक जटिल किसिमको तर कार्बोहाइड्रेट अन्तर्गत पर्ने हैन, हामीले खाने पोषक तत्त्व अन्तर्गत पर्ने चिनी एक कार्बोहाइड्रेट हो। यसको रासायनिक नाम के हो? सुक्रोज हो। अब अर्को जाउँ है। यसलाई पेय पदार्थलाई गुलियो बनाउन प्रयोग गरिन्छ। इट इज युज्ड टु स्वीटेन द ड्रिङ्क्स। शरबतलाई गुलियो बनाए पनि, दुधलाई गुलियो बनाए पनि, अब अरू के चिजलाई गुलियो बनाएर खानुपर्ने छ, चिनी राख्यो, घोल्यो, खायो। यसरी यसलाई चाहिँ ड्रिङ्क्सहरूलाई गुलियो बनाउनुको निमित्त प्रयोग गरिन्छ। अब अर्को हेरौँ त, यसलाई खानेकुराहरू संरक्षित गर्न पनि प्रयोग गरिन्छ। यहाँनिर आएर फेरि अलि विज्ञान गहिरो बनाऊ है। खानेकुरालाई चिनीले कसरी संरक्षित गर्छ होला भन्दाखेरि यसलाई यसरी बुझौँ। चिनीले खानेकुरामा के गर्दछ भने त्यो खानेकुरामा भएको सेलहरू, कोषहरूबाट पानी चाहिँ नै निकालिदिन्छ। र कोषको विषयमा हामी अलिक पछाडि यो 15औं पाठमा हामी कोषको विषयमा पढ्दैछौँ, तर यहाँ अगाडि कुरा आइहाल्यो। त्यसकारण कोषको विषयमा अलिकति बढी केही कुराहरू बताएर अनि म यहाँ फर्केर कसरी संरक्षित गर्छ भन्छु है त। हाम्रो यो सजीवहरूको शरीर, चाहे त्यो प्राणी होस् या वनस्पति होस्, हरेक सजीव प्राणी हुन् या वनस्पति हुन्, उनीहरूको शरीर चाहिँ नि ससाना एकाइहरू मिलेर बनेको हुन्छ। र त्यो सबैभन्दा सानो एकाइ जसबाट प्राणी र वनस्पतिको शरीर बनेको हुन्छ त्यसलाई सेल भनिन्छ, अर्थात् नेपालीमा कोष भनिन्छ। तिमीहरू यसो याद गर न, यो घर बनाउँदाखेरि इँटाहरू राखेर हामी वाल बनाउँछौँ नि, यी जसरी इँटा मिलेर घर बन्छ त्यसै गरेर सेलहरू मिलेर प्राणीको, वनस्पतिको शरीर रचना बनेको हुन्छ। त्यो सेलभित्र अनेकौँ किसिमका के अरे सूक्ष्म वस्तुहरू हुन्छ जसमा पानी पनि हुन्छ। अब त्यो चिनीले त्यो पानीलाई सोसेर बाहिर निकालिदियो भने त्यो सेलहरूमा ब्याक्टेरियाहरू अथवा सूक्ष्म हानिकारक जीवहरू बाँच्न सक्दैन पानीको अभावले गर्दाखेरि। त यसरी अब हुन त यो प्रक्रियालाई अस्मोसिस भनिन्छ, यो सबै कक्षा 6लाई चाहिने होइन। त यसले पानीको मात्रालाई कम गरिदिने भएको हुनाले, सोसेर लिइदिने भएको हुनाले गर्दा पानीको मात्रा कम भएपछि त्यहाँ त्यो सूक्ष्म हानिकारक जीवहरू बाँच्न सक्दैन। त्यसैले खानेकुराहरूलाई संरक्षित गर्न पनि प्रयोग हुन्छ। इट इज अल्सो युज फर द प्रिजर्भेसन अफ फुड सब्सटेन्सेस। चिनीको विषयमा मैले कुरा सिद्ध्याएँ। अब अर्को रसायनको कुरा गरौँ है, घिउ। यसलाई हामी अङ्ग्रेजीमा घी पनि भन्छौँ, कहीँ यसलाई प्युरिफाइड बटर पनि भन्छन्, कहीँ क्लियरिफाइड बटर पनि भन्छन्। घिउ भने पनि, घी भने पनि, प्युरिफाइड बटर वा प्युरिफाइड के अरे क्लियरिफाइड बटर भने पनि त्यो घिउ हो। घिउ, यसको विषयमा केही जानकारी लिउँ। गाई भैँसीको दुधबाट प्राप्त हुने नौनीबाट घिउ बनाइन्छ। इट इज मेड बाई द बटर obtained from the milk of cow and buffaloes। हैन, यसरी प्राप्त गरिन्छ। सब कयौँ विद्यार्थीहरूलाई त घिउ बनाए पनि थाहा होला। हिजो आज त के छ, सहर बजारमा पनि दुध उमालेपछि बन्ने छालीलाई जम्मा गर्यो अनि फ्रिजमा एकदम चिसो बनाएर त्यसलाई राख्यो डिप फ्रिजमा, अनि त्यसबाट तताएर खार्ने भन्छौँ, त्यसलाई खारेर घिउ बनाउने चलन त आजकल सहर बजारमा पनि व्यापक देखिन्छ। यसको लागि गाउँमै मदानीमा एकदम नौनी झिक्नु पर्ने पनि छैन। त भाइ बहिनीहरू, अर्को हेरौँ यसको विशेषता। सामान्यतया कोठाको तापक्रममा यो ठोस अवस्थामा रहन्छ। घिउ सामान्यतया ठोस अवस्थामा रहन्छ। हेर त, मैले अघि यहाँ देखाएको थिएँ नि घिउ, हैन? यो हेर त, यो कोठाको तापक्रममा ठोस अवस्थामा छ। इट रिमेन्स इन द फर्म अफ सलिड एट नर्मल रुम टेम्परेचर। अब अर्को हेरौँ त, यसको रासायनिक नाम ट्राइग्लिसराइड हो। यहाँ आएपछि अलिक वैज्ञानिक पक्षतिर हामी गयौँ है। यसको नाम सम्झ है, ट्राइग्लिसराइड
अघि मैले कतिवटाको चाहिँ नि रासायनिक नाम बताएको छु, त्यो पनि महत्त्वपूर्ण छ। घिउको रासायनिक नाम के? ट्राइग्लिसराइड हो। अब यस विषयमा डिटेलमा त हामी ठुलो कक्षामा गएर मात्र पढ्छौँ। अर्को, वनस्पति तेलबाट बनाइने घिउलाई वनस्पति घिउ भनिन्छ। ल, तेल पनि आयो, घिउ पनि आयो, के भनेको होला भन्दा तिमीहरूलाई थाहा छ वनस्पति तेल भनेको सूर्यमुखीको तेल, सोयाबिनको तेल अथवा भटमासको तेल, यिनीहरूमा हाइड्रोजन ग्यास अलिक तापक्रममा, उच्च तापक्रममा हाइड्रोजन ग्यास पठाइदियो भने त्यो तेल चाहिँ घिउमा परिणत हुन्छ। र त्यो घिउ त यो हाम्रो गाई भैँसीको घिउ जस्तो होइन नि, त्यसलाई हामी वनस्पति घिउ भन्छौँ। यहाँनिर आएर हामीले के चाहिँ बुझ्नुपर्ने भएको छ भने त्यही चिज ठोस अवस्थामा प्राप्त हुन्छ, घिउ भयो। त्यही चिज तरल अवस्थामा प्राप्त हुन्छ, तेल भयो। इङ्ग्लिसमा फ्याट्स एन्ड ओइल भनिन्छ। फ्याट एन्ड ओइल, फ्याट भनेको ठोस अवस्थामा प्राप्त, अनि ओइल भनेको तरल अवस्थामा प्राप्त। अनि वनस्पति तेलबाट बनाइने घिउलाई वनस्पति घिउ भनिन्छ। अब यसपछि अरू हेरौँ है त। घिउले शरीरलाई शक्ति दिन्छ। घिउ भन्नाले अब घिउ मात्र किन भन्ने, घिउ तेल चिल्लो पदार्थले शरीरलाई शक्ति प्रदान गर्दछ। तर इट गिभ्स इनर्जी टु ह्युमन बडी। तर यहाँ एउटा कुरा छ नि, धेर खानु चाहिँ हुँदैन नि, अहिले म त्यो पनि बताउँछु। यो भिटामिनहरू एबिसिडी भन्छौँ नि हामी, यी भिटामिनहरू भन्छौँ नि, विभिन्न भिटामिनहरूमध्ये भिटामिन ए, डी, ई र के चिल्लो पदार्थमा घुल्दछ र शरीरले प्राप्त गर्दछ। भिटामिन ए, डी, ई एन्ड के डिजल्भ्स इन फ्याट एन्ड क्यान बी एब्जर्ब बाई ह्युमन बडी। अनि अर्को कुरो, धेरै चिल्लो पदार्थ खाएमा शरीरमा बोसोको रूपमा जम्मा भएर शरीरलाई हानि गर्छ हैन। यदि हामीले खानामा धेरै चिल्लो पदार्थ खायौँ भने चाहिँ त्यो चाहिँ इट कन्भर्ट्स टु फ्याट एन्ड इट इज नट गुड फर हेल्थ। यो हाम्रो मुटुको रक्तनलीहरूमा को भित्तामा यो जम्मा हुन्छ, प्रेसर बढाइदिन्छ र अनेकौँ शारीरिक समस्या यसले उत्पन्न गर्छ। अब अन्त्यमा पाँचौँ रसायनको बारेमा बातचित गरौँ। यो के त भन्दा खाने नुन, टेबल सल्ट। यसको केही विशेषताहरू हेर्दा यसको स्वाद नुनिलो हुन्छ, यो सबैलाई थाहा छ, तिमीहरूले पनि बुझ्यौ। इट इज सल्टी इन टेस्ट। अनि यो पानीमा घुल्छ, यो सबैलाई थाहा छ, यो त कुनै ठुलो कुरै भएन। इट डिजल्भ्स इन वाटर। यो सेतो ठोस मणिब आकारको हुन्छ। इट इज वाइट क्रिस्टलाइन सलिड। त हामीले यो घरमा जुन प्राप्त गर्ने यो नुन छ, यो एकदम मसिनो बनाएर पिसेको चाहिँ हो। वास्तवमा यो समुद्रबाट निकालिन्छ। समुद्रबाट निकाल्दाखेरि वास्तवमा के गरिन्छ भने समुद्रको किनारामा पानी समुद्रको छिर्न दिइन्छ, अनि त्यसलाई ब्लक गरिन्छ, अनि दिनौँ घाम लाग्दाखेरि त्यो पानीमा भएको त्यो पानी चाहिँ नि बाफ बनेर उडेर जान्छ। पानीमा भएको नुन चाहिँ त्यहीँ रहन्छ, अनि नुन चाहिँ झन् गाढा हुँदै जान्छ पानीमा, अनि अन्त्यमा अलिकति चिसो रातमा चाहिँ नि त्यो मडिबको रूपमा दाना दाना भएर देखा पर्दछ, अनि त्यही बेला यसलाई निकालिन्छ। यसरी यो चाहिँ नि मडिबको आकारमा हुन्छ। यसलाई समुद्रको पानीबाट निकालिन्छ। इट इज अब्टेन फ्रम सी वाटर। अनि अर्को, यसको रासायनिक नाम सोडियम क्लोराइड हो हैन। यसको रासायनिक नाम सम्झाइ, सबैको रासायनिक नाम महत्त्वपूर्ण छ। सोडियम क्लोराइड हो। हुन चाहिँ त्यो समुद्रमा पाइने अन्य चाहिँ वस्तुहरू पनि यसमा मिसिएको हुन्छ। म्याग्नेसियम क्लोराइड अलिकति मिसिएको हुन्छ, म्याग्नेसियम सल्फेट पनि मिसिएको हुन्छ, तर मूलभूत रूपमा यसमा सोडियम क्लोराइड नै मिलेको हुन्छ। यसलाई खाद्य पदार्थलाई संरक्षित राख्न पनि प्रयोग गरिन्छ। अघि मैले चिनीको विषयमा जे भने नि, त्योभन्दा पनि नुन त झनै बढी खानेकुरालाई संरक्षित गर्न प्रयोग गरिन्छ। तिमीले निम्की खाएको होला नि घरमा, निम्की भन्छन् कसैले, कसैले कागतीलाई चाहिँ नि यो नुनमा डुबाएर पुरै नुनमा चाहिँ नि गाडिन्छ, अनि लामो समयपछि त्यो कागती भित्र नुन भित्रसम्म छिर्छ र त्यो कागतीलाई हामी अचारको रूपमा प्रयोग गर्छौँ। त यसरी यसले त्यो खाद्य पदार्थका कोषहरूमा भएको पानीलाई निकालिदिन्छ र जसले गर्दा ब्याक्टेरियाहरू, हानिकारक चाहिँ नि सूक्ष्मजीवहरू फैलिन पाउँदैन र यसरी खानेकुरालाई इट प्रिजर्भ्स फुड सब्सटेन्सेस फर लङ टाइम। त भाइ बहिनीहरू, यसरी मैले आज भाइ बहिनीहरूलाई 5वटा प्रमुख रसायनहरू जुन हामी खाद्य पदार्थको रूपमा प्रयोग गर्छौँ, खानामा मिसाएर खानको लागि प्रयोग गर्छौँ विभिन्न उद्देश्यले, त्यसबारेमा बताएँ। अब मलाई आशा छ यी सबै कुराहरू भाइ बहिनीहरूले कता बताउनु पर्यो भने बताउन सक्छौ।
यी सबै कुराहरू काहीँ लेख्नु पर्यो भने भाइ बहिनीहरू अब लेख्न सक्षम भयो भन्ने म आशा गर्दछु र यदि भन्दै आजको कक्षा म यहीँ अन्त्य गर्दछु। धन्यवाद।